यो चरण पछाडि चाहिँ हामी यसलाई सम्पूर्ण रूपमा यससँग भएको शक्तिको सदुपयोग गर्न चाहन्छौँ। हामी अहिले निर्वाचनको अब केही दिनमा निर्वाचनमा हामीहरू उम्मेदवारी चयन गरेर जुट्छौँ। अहिले त अब गठबन्धन भन्ने भएकोले गर्दा को कहाँ लड्ने यसको तालमेल मिलाउँदैछौँ। अहिले सम्पूर्ण ध्यान त्यसमा छ। केही दिनपछि हाम्रो ध्यान उम्मेदवारी चयनमा हुन्छ, त्यसपछि हाम्रो चुनावी अभियानमा हुन्छ। यो पटक निर्वाचन पनि जित्छौँ हामी, हाम्रै नेतृत्वमा सरकार बन्छ, त्यसमा पनि कुनै अलबल भएन। तर क्वेसन चाहिँ के हो भने त्यो सरकार बनेपछि के हुन्छ भन्ने बारेमा चाहिँ त्यसपछिको एन्सर चाहिँ हामीसँग छैन। सरकार बनेपछि यो पनि भन्न सकिन्छ, अहिले 25जनाभन्दा बढीको मन्त्रीमण्डल बनाउन नसक्ने भएकोले, पाँच दल भएकोले गर्दाखेरि एउटा राजनीतिक दलको भागमा छ सातवटा मन्त्री पर्छ। त्यो दिन त्यसपछि अलिकति ध्यान कुन मन्त्रालय लिने भन्नेमा हुन्छ। त्यस पछाडि अनि ल त्यो पनि भयो, त्यो पनि सकियो, त्यसपछि गएर नयाँ यात्रा सुरु भयो। त्यो सुरु हुँदै गर्दाखेरि म त राजनीतिक दलको घोषणापत्र पनि लेख्ने काम पनि गरेको, त्यो लेख्ने घोषणापत्र र त्यहाँ सरकार चलाउनेको बिचमा चाहिँ कुनै सम्बन्ध काहीँ के पनि हुँदैन थियो, एउटा छुट्टै विश लिस्ट जस्तो हो थियो। त्यो पनि गर्दा त्यसमाथि अहिले गठबन्धन भनिसकेपछि त त्यसको पनि अर्थ भएन। फेरि त्यो कमन मिनिमम प्रोग्राम भन्ने एउटा औपचारिकतालाई बनाइन्छ, त्यो पनि कहिले पल्टाएर हेर्ने कुरा पनि भएन भने एउटा कलेक्टिभ एउटा मिसन के हो भन्ने पनि भएन। त्यसपछि यसो छलफल गरेर मन्त्रीजीहरूले केही सचिवहरू लिएर जानुहुन्छ, त्यहाँबाट मैले सधैँ भन्ने गरेको चाहिँ त्यो प्रधानमन्त्री कार्यालय कस्तो बनाइदो रहेछ भने कहीँ कतै पनि अब जिम्मेवारी नदिने भनेर भनिसक्यो सचिवहरूलाई ल्याएर राखेर, अनि प्रधानमन्त्री कार्यालयको त्यहाँ प्रधानमन्त्रीको कार्यालय बनाइन्छ। त्यहाँ प्रधानमन्त्री कार्यालयमा बसे सचिवहरूलाई चाहिँ बिहानदेखि बेलुकासम्म के लाग्दो रहेछ भने पखलास हाम्रो पनि पालाउँछ भने जस्तो लाग्ने हुँदो रहेछ त्यो। अनि प्रधानमन्त्री वरिपरि त्यो सचिवहरू राखेर घेरेर बस्ने कुरा भयो। मन्त्रीको आफ्नै दुनियाँ छ, अहिले त पार्टी पनि आफ्नै छ। अनि त्यो जस्तो अहिले अब सामान्य प्रशासन मन्त्रालय छ, त्यहाँ एकजना मन्त्रीजी हुनुहुन्छ, अर्कै पार्टीको हुनुहुन्छ, त्यहाँ आफ्नो सर्वा बढुवा गर्ने आफ्नो राजनीतिक दल छुट्टै छ, कहाँ गर्ने कहाँ नगर्ने, त्यो मन्त्रीको त्यसको टार्गेट के हो, के को लागि गर्ने भने सबै कुरा यसरी जाँदै गर्दाखेरि चाहिँ खालि यो जेजिबिसाको कुरा जस्तो चल्नुपर्छ बाँच्नुपर्छ भनेको जस्तो मात्रै हुँदै गर्दाखेरि अघि चाहिँ उमेश सरले उठाउनु भएको जुन कुरा हो, हाम्रो त्यो गभर्नेन्सको जुन कुरा हो, डेलिभरीको जुन कुरा हो, त्यसबाट हामी पुरै चुक्दो रहेछौँ। त्यसको प्रारम्भै किनभने हामी गर्न के को लागि आएको भन्नेको क्वेसन नै हामीले एन्सरै नलिकेर आएको छ। हामी किन आएको त्यहाँ, के गर्नलाई आएको, हामी यदि नआएको भए के हुने हो त, हामी यो पटक चुनाव जितेनौँ, ल हाम्रो ठाउँमा अरू कोही आयो। त्यसो गर्दा त हामीले यो हाम्रो पिपल, हाम्रो कन्स्टिट्युएन्ट उनीहरूले के कुरा मिस गर्छन् त, जुन कुरा हामी भएको कारणले गर्दाखेरि मात्र हुन्थ्यो वा आउँथ्यो, यो क्वेसनको एन्सर हामीहरूले नखोज्ने रहेछौँ। होल पार्टी मसिनरीभित्र हुँदो रहन्छ यो। मैले सांसद भएर काम गरेँ, समितिको सभापति भएर काम गरेँ, छोटो समय मन्त्री भएर काम गर्ने मौका पाएँ, अहिले पार्टीको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा छु। पार्टीको संयन्त्रभित्र त्यो हुँदो रहन्छ। पार्टीको संयन्त्रले बिहानदेखि साँझसम्म काम गर्दाखेरि चाहिँ निर्वाचन कसरी जित्ने, निर्वाचन जित्नको लागि जनपरिचालन कसरी गर्ने, सङ्गठन कसरी बनाउने, सङ्गठन शक्ति हो, त्यो शक्तिको प्रयोग कसरी गर्ने, त्यो आफैमा खराब कुरा होइन, त्यो एउटा महत्त्वपूर्ण नेसेसरी कन्डिसन हो, तर सफिसियन्ट होइन। जस्तो स्थानीय सरकारकै सन्दर्भमा पनि अहिले हामी कोसिस गर्दैछौँ कि पार्टीभित्र यसमा पनि म कामतसँग पनि मेरो प्रस्ताव छ। स्थानीय सरकारको अहिले हामी यो पटक के गर्ने कोसिस गरेको छौँ भने स्थानीय सरकारको साथी निर्वाचित भएर आउनुभयो, पार्टीमा हामी एउटा डेडिकेटेड र एउटा पर्मानेन्ट खालको एउटा इकाइ बनाउन खोज्दैछौँ, जहाँ चाहिँ जसलाई हामी स्थानीय सरकार सबलीकरण तथा अनुगमन इकाइ भनेर पार्टीभित्र राख्न खोज्दैछौँ, जसले 5 वर्ष हाम्रो स्थानीय सरकारलाई निरन्तर रूपमा उहाँहरूलाई इनेबल गर्ने हो, इम्पावर गर्ने हो। स्थानीय लोकल लिडर्सहरूले अब लोकल लिडर चुनाव जितेर आउनुभएको छ, केही गरौँ भन्ने छ, तर त्यो के गरौँ भन्ने कुराको सन्दर्भ भएको त्यो हुटुटी छटपटीको बिचमा त्यसलाई ट्रान्सलेट गर्नका निम्ति चाहिँ पछाडि जुन त्यसलाई बलियो बनाउनु पर्ने हो, त्यसको बारेमा चाहिँ पार्टीले के पनि गर्न सक्दो रहेछ। उहाँहरूलाई हामीले के गर्यो, उहाँले हदै भन्नु पनि गर्न सक्ने भनेको सामान्य प्रशासन मन्त्रीलाई फोन गरेर त्यो अधिकृत चाहिँ दायाँ तलमाथि गर्न पाउनुहुन्न है, तपाईँले हाम्रो मेयर साहबले भने जस्तो गरिदिनुहोस् भन्नेभन्दा बाहेक अरू केही पनि पार्टीसँग सम्बन्ध नै हुँदो रहेछ। त्यो उहाँहरू एकातिर द अनि त्यो त्यसपछि त त्यो पार्टीको सिम्बलले स्थानीय सरकार जितेको अर्थ के हो त? नेपाली कङ्ग्रेसको तर्फबाट कोही मान्छे गाउँपालिकामा जित्छ वा कोही मान्छे, नियतको कुरा मात्र होइन यहाँ, नियत आफ्नो ठाउँमा भयो, नेपाली कङ्ग्रेसको उसको एउटा विचार, एउटा थट प्रोसेस, त्यसले उहाँलाई मार्गदर्शित गर्ने कुरा एउटा कुरा भयो, तर त्यो त सर्टेन टाइमको लागि आएको हुन्छ नि त। त्यसरी एउटा कुरा के मिस गर्यो भन्ने लागेर अहिले हामी छलफल गरेको भने, सरकारमा पुग्ने राजनीतिक दलले के कुरालाई सम्झाउनु पऱ्यो भने, सरकार भनेको चाहिँ चलाउनको निम्ति सबभन्दा गाह्रो कुरा हो, किनकि त्यसलाई एउटा निश्चित समय हुन्छ, निश्चित स्रोत हुन्छ, असीमित आकाङ्क्षा हुन्छ।
असीमित आकाङ्क्षाको बिचमा निश्चित समय र स्रोतको बिचमा डेलिभर गर्ने भनेको चाहिँ त्यसलाई अद्भुत क्षमता चाहिन्छ र असाध्यै ठुलो तयारी चाहिन्छ। त्यो तयारीको कुरामा चाहिँ हामी सुन्न आउँदो रहेछौँ। त्यही भएर अहिले हामीले सेक्टोरल हिसाबले हामीहरूको 5 वर्ष सरकारमा पुगिसकेपछि प्रत्येक सेक्टरमा के गर्न चाहेको, कसरी गर्न चाहेको, यसको पूर्व तयारी हुनुपर्छ भनेर यसमा के काम गरिरहेको अवस्था भयो। संहिताको सन्दर्भमा अघि यहाँ चर्चा उठिसक्यो कि हामी यत्रो जस्तो अब हाम्रो निजामती ऐनै नबनाइकन यो अहिलेको कार्यकाल हाम्रो जाने भयो, हामी त उल्टो बाटो हिँडिरहेका छौँ। हेर्नुहोस् ल, हामी शिक्षाको ऐन नबनाइकन हाम्रो सक्यो। हामीले यत्रो 5 वर्षको समयमा हामीले सङ्घीय शिक्षा ऐनै बनायौँ। हामी भने तल लोकल गभर्मेन्टले सबै काम गरिरहेको छ, त्यसरी हामीले निजामतीको हामी ऐनै नबनाइकन सकिने भयो। त्यसरी यत्रो यो आखिर त सरकार भनेको त 753 पनि हो, 7 पनि माथि पनि हो। यो सङ्घीय निजामती यसलाई यो खास गरी संहिताको सन्दर्भमा चाहिँ निजामती सेवालाई कसरी लिएर जान्छौँ, शासन कसरी गर्छौँ भन्ने कुराहरूको सन्दर्भमा चाहिँ हामी कामतसँग मिलेर, कामतसँग भएको यो विजडम, कामतसँग भएको यो क्षमता नेपाली कङ्ग्रेस पार्टी यसलाई सम्पूर्ण रूपमा उपयोग गर्न चाहन्छ। अब हाम्रो सम्बन्ध केवल यो वार्षिक कार्यक्रमको औपचारिकताको सम्बन्ध वा व्यक्तिगत सम्बन्ध होइन, संस्थागत सम्बन्ध बनाऊ भन्ने मेरो पार्टीको महामन्त्रीको रूपमा कामतलाई मेरो प्रस्ताव छ कि यो साधारण सभा सकिएपछि नेपाली कङ्ग्रेसको लागि हामी जुन थिङ्क ट्याङ्क भन्छौँ, थिङ्क ट्याङ्क भनेको कहीँ गएर छुट्टै बनाउने भने, हाम्रो लागि चाहिँ नेपाली कङ्ग्रेसले सरकारमा आइसकेपछि गर्नुपर्ने जुन चाहिँ तपाईँहरूको नाममै छ होइन, यो प्रशासनको व्यवस्थापन कसरी गर्ने हो, यसलाई कसरी सञ्चालन गर्ने हो, हाम्रो कर्मचारी तन्त्रलाई मोर प्रभावकारी कसरी बनाउने हो, यसलाई एफिसियन्ट र इफेक्टिभ कसरी बनाउने भन्ने सन्दर्भमा चाहिँ कामत चाहिँ हाम्रो थिङ्क ट्याङ्क भनेर काम कामतले हामीलाई यसमा चाहिँ भनोस्। हामीले त्यो कुराको निम्ति हामीसँग कामत छ, कामतले यसमा काम गरिरहेको छ, तयारी गरिरहेको छ। अहिले उमेश सरले आएको कुरा गर्नुभएको छ, हाम्रो लागि आएकै भए प्रकारले भनौँ न, यो हामीले अहिलेको यो निजामती यसलाई कसरी व्यवस्थापन कसरी गर्ने, अनि सायद चाहिँ त्यसरी जान सक्यौँ भने चाहिँ इभन चाहिँ यो त्यति मात्र होइन, यो अलि पछाडि गएर चाहिँ व्यक्तिको बारेमा पनि होला। व्यक्तिको बारेमा भनेको मैले कुनै आग्रहको आधारमा भनेको होइन, राइट म्यान एन्ड राइट प्लेसको सन्दर्भमा चाहिँ जस्तो यो बेलामा चाहिँ हामी अब यो पटक चाहिँ नयाँ सरकार आइसके पछाडि सबभन्दा बढी काम गर्न मन गर्न खोजेको क्षेत्र भनेको चाहिँ उद्योगको क्षेत्रमा छ। भने उद्योगमा चाहिँ यो लिडरसिप भयो भने चाहिँ यसरी सञ्चालन गऱ्यो भने चाहिँ तपाईँहरूले नेपाली कङ्ग्रेस नेतृत्व सरकारले सोचेको रिजल्ट आउन सक्छ है भनेर भनिदिनुको लागि पनि त्यहाँ पछाडिपट्टि को छ त भन्दै गर्दाखेरि अहिले त सम्बन्ध भने जस्तै चाहिँ चाकडी भने जस्तै म एक्सेलमा मान्छु, म जिम्मेवारीमा छु भने मलाई कसले भेट्न आयो, मसँग कसले कुरा गऱ्यो, मेरो कोसँग भेटघाट भइरहेको छ भन्ने आधारण मैले छान्ने भएँ। तर पछाडि कामत छ, कामतले चाहिँ हामीलाई चाहिँ यसरी जान सकिन्छ भनेर भनेको छ है, यसरी हाम्रो पार्टीले सोचेको चाहिँ जुन पोलिटिकल टार्गेट्सहरू छ त्यसलाई पुरा गर्नको लागि चाहिँ कामतले सोध्न सक्छ भनेर, यो संस्थाको यत्रो ठुलो क्षमता भएको संस्था यसलाई यसरी उपयोग गरौँ भन्ने चाहिँ म आजको साधारण सभाको यो पवित्र सन्दर्भमा यो प्रस्ताव पनि राख्न चाहन्छु। त्यसपछि बल्ल अनि यो जुन हिस्टोरिकली जसरी आयो यो हुनुको अर्थ रहन्छ। यही नै कुरा राख्दै र यो अधिवेशनको सम्पूर्ण सफलताको कामना गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।